सुर्खेतको भेरीगङ्गा नगरपालिका वडा नम्बर 12 छिन्चु स्थित वडा कार्यालयले आर्थिक वर्ष 2081 वडाभित्र सडक, नाला, खानेपानी, सिँचाइ, विस्तार र विकास निर्माणमा जोड दिएको छ। वडा अध्यक्ष रामबहादुर डाँगीको नेतृत्वको वडाका जनप्रतिनिधिले यस आर्थिक वर्षमा वडाभित्र वडा, नगरपालिका, प्रदेश र सङ्घीय बजेटबाट करिब 1 अर्बका योजनाहरू सञ्चालन भएका छन्। नगर स्तरमा अधिकांश ठूला विकासका योजना समेत यही वडामा सञ्चालन भएका छन्। वर्ष 2081 वडाभित्र वडा, नगर, प्रदेश सँग विभिन्न सरकारी निकायबाट भएका कामहरूमा पाडुले टोल सिँचाइ 5 लाख, जलधारा खानेपानी निर्माण, पटारे डाँडा खोलामा जाली, खानेपानीका लागि सङ्घबाट 6,50,000, मसिना टोलमा फिल्टर निर्माण 50,000, खानेपानीका लागि जिल्लाबाट 5 लाखमा ट्याङ्की मर्मत, मसिना जाजरकोटी टोल र एकता टोलमा प्रदेश मुख्यमन्त्री स्वरोजगारबाट कुलो निर्माण 15 लाख, फुलबारी टोलमा सिँचाइ योजना 1,95,000, हरियाली टोलमा पक्की नाली ओडाबाट 50,000, डाँडामा पक्की नाला निर्माण भएका छन्। ठकुरी टोलमा सडक बोर्डबाट पक्की नाला र प्रधानमन्त्री स्वरोजगारबाट नाली, स्वास्थ्य चौकी अगाडि बाटो मर्मत, कालिका टोलमा प्रधानमन्त्री स्वरोजगार र ओडाबाट कच्ची नाला ठेक्का मार्फत 5 लाख, नाला निर्माण ओडाबाट 1 लाख, देउती टोलमा मन्दिर पछाडि बाटो ढलान 2 लाख, भित्री बाटो र नाली निर्माण ओडाको 10 लाख, मन्दिर भन्दा तल खोला ढलान 5 लाख, ओडाको बजेट 30,000 खर्च भएको छ। हाम्रो अहिले के भयो भने 81 प्रदेशको पैसाले मसिन लगायतको र पानीवाला खानेपानी सम्पन्न गऱ्यौँ। त्यसपछि प्रदेशको उसले पाङ्लेमा एउटा सिँचाइ ड्याम सम्पन्न गरेका छौँ। त्यसपछि वडाको पैसाले हामीले दौतीबजे कृष्णकोटी पिपल देउता यो नालीहरू बनाउने, पक्की नालीहरू बनाउने काम छ अनि धेरै बाँकी छ। त्यसपछि गएर विगतमा त्यो एउटा हामीले खानेपानीलाई लिपबोर्डिङ हानेका छौँ, एउटा भेर डाइभसम्म गएर एउटा खानेपानी नजिकै हानेका छौँ भने एउटा तल उसमा गएर मेगा डाँडामा गएर हानेका छौँ र एउटा जाजरकोट टोल मसिना जाजरकोट टोलमा पनि मुख्यमन्त्रीको त्यो 15 लाखको काम पनि सम्पन्न गऱ्यौँ। पनि केही कामहरू भयो होलान् अथवा केन्द्र सरकारबाट अथवा यहाँहरूको अन्य पहल भेरीबाबी डाइभर्सनबाट होइन, त्यस्ता कामहरू केही भएको छन्? भेरी डाइभर्सनबाट त्यही 2 टिपोर्डिङ गऱ्यौँ र सङ्घको बजेटबाट यो बजारको 4 लाइन त्यो हजुरले हेर्नुभएको छ, त्यो ठेक्का तयारी भएको छ सङ्घबाट हो। त्यही पनि हाम्रो केन्द्रीय बसभापति पूर्ण खड्गाज्यूले को उहाँले नै हाल्नु भएको हो र अब हामीले तत्कालै अहिले उसमा कवड हल त्यहाँमाथि लगभग सम्पन्न भएको छैन, आधा आधा भएको छ, त्यो सङ्घको बजेट हो। र अर्को सङ्घबाट आएको बजेटमा एउटा हाट बजार भनेर जुन हाम्रो यो माथि स्वास्थ्य चौकीभन्दा अगाडिपट्टि त्यो सम्पन्न लगभग क्लियर कम्प्लिट भइसक्यो र त्यसपछि गएर अब हामीले यो लिप्स भन्ने संस्थासँग र एउटा यही पिपल चौतारीबाट जो नाला भर्खरै अस्ति सम्पन्न गऱ्यौँ र अर्को हाम्रो यो सडक बोर्डबाट छिन्चु खोलाको पुल छ जुन त्यहाँ त्यो पुलभन्दा दाहिनापट्टिको नाला सायद त्यो नभएर पुललाई पनि क्षति हुने त्यो जाली जाने सम्भावना थियो, त्यो सम्पन्न गरेका छौँ हामीले, त्यो नाली खोलामा पुर्याइ। यस आर्थिक वर्षमा ओडाको बजार र सुन्दर टोलमा 48 करोडमा 4 लेन सडक साथै सब डिभिजन वन कार्यालयदेखि नाला निर्माण 24,50,000, शान्ति टोल हुम पाइप 2 वटा राखेको 1 लाख, गणेशपुर टोल पक्की नाला निर्माण सडक बोर्डबाट 17 लाख, नवदुर्गा टोलबाट ठेक्कामा 5 लाखमा पक्की नाला निर्माण,
विविध बजेटबाट बाटो नाला निर्माण 150,000 रकम विविध बजेटबाट बाटो नाला निर्माण 150,000 काम भएको छ। यस्तै ओडामा भएका अन्य विकासका कामहरूमा ठकुरी टोल स्वास्थ्य चौकी जग्गा भवन निर्माण हुँदै कबड हल बन्दै ईश्वरी परमा कुमारी भवन निर्माण नगरपालिका भवन निर्माण हुँदै बस पार्क निर्माण फोहोर मैला डम्पिङ साइट 17,66,000 काम सम्पन्न र 1 करोडको काम जारी छ भने स्वास्थ्य चौकीमा भ्याक्सिन राख्ने फ्रिज ल्याएको छ। अब हामीले पार्वेले टोलमा ट्याङ्की निर्माण र 5,00,000 ड्याम निर्माण भएको छ कृषि निर्देशालयबाट। पटारे मिर्गे डाँडा खोलामा जाली निर्माण भएको छ। मसिना टोलमा फिल्डर निर्माण अनि 50,000 त्यसपछि 5,00,000 ट्याङ्की मर्मत पनि भएको छ। प्रदेशबाट कुलो निर्माण भएको छ 15,00,000 मसिना टोलमा अनि फुलबारी टोलमा 1,95,000 सिँचाइ योजना लिफ्ट सिँचाइ भएको छ। अनि हरियाली टोलमा 5,00,000 डाँडामा नाली र 50,00,000 नाली र 5,00,000 चाहिँ नाली भएको छ। ठकुरी टोल डाँडामा 50,000 नाली भएको छ। 10,52,000 र 5,00,000 नाली ठकुरी टोल कालिका टोलमा भएको छ। देउटी टोलमा 10,00,000 नाली निर्माण भएको छ। त्यसपछि गएर भीमबा भित्री बाटो अर्को बजेटबाट 10,00,000 यता पिच गरेका थियौँ, त्यो भयो आरसिसी गरेको। अनि सुन्दर बजार टोलमा यो 48 करोडको बाटो निर्माण हुँदैछ, ठुलो सङ्घबाट आएको फोर लाइन हो त्यो। अनि त्यसपछि शान्ति टोलमा 1,00,000 त्यो बाटो निर्माण गरेको छ, त्यो नाली अनि होमपाइप पनि हालेको छ त्यहाँ। गणेशपुर टोलमा 17,00,000 नाली निर्माण गरिएको छ पिपल चौतारा। नवदुर्गा टोलमा 5,00,000 नाली निर्माण, फेरि विविधको बजेटबाट 1,50,000 नाली निर्माण गरिएको छ। त्यसपछि ठकुरी टोलमा स्वास्थ्यको जग्गा भवन निर्माण हुँदै कबर हल बन्दै ईश्वरी वर्मा कुमारी भवन बन्दै नगरपालिका भवन बन्दै बस पार्क निर्माण हुँदैछ। फोर डम्पिङ 17,00,000 66,000 काम सम्पर्क सुरु सम्पूर्ण भइसकेको, 1 करोडको काम त्यो पनि भयो। स्वास्थ्य भ्याक्सिन राख्ने फ्रिज काठमाडौँदेखि वडाबाट माग गरेर ल्याइएको, ठाउँ ठाउँमा पाइप जडान खानेपानीको पनि भइराखेको छ काममा। 50,00,000 हस्पिटल ट्यान्डरको 34 करोडको पनि त्यो पनि सर्वरोग अस्पताल त्यो सर्वरोग अस्पताल पनि भइसकेको छ। वडाकै बजेटबाट स्वास्थ्य चौकीमा औषधि खरिद गरेको, औषधि र स्वास्थ्य चौकी गेटदेखि भित्र जानेसम्म बाटो पनि निर्माण गरिएको छ। खेल खेल्ने खेलाडीलाई केही रकम दिएको छ। टोल विकास संस्थालाई सचेतना कार्यक्रम गरिएको, बत्तीको पोलहरू पनि अब ठाउँ ठाउँमा नभएको ठाउँमा ल्याएर दिएको छ। यस्तै आर्थिक वर्ष 2081 ओडाभित्र ठाउँ ठाउँ खानेपानी पाइपलाइन जडान भएका छन्। 50,00,000 हस्पिटल ठेक्का टेन्डर 34 करोड, उडाको बजेटबाट स्वास्थ्य चौकीमा औषधि खरिद, खेल खेल्ने खेलाडीलाई रकम प्रदान, टोल विकास संस्थाहरूलाई सचेतना कार्यक्रम र सामग्री हस्तान्तरण, बत्तीको पोलहरू वितरण र 3 ट्रान्समिटर जडान, मसिना फोहोर डम्पिङ र खानेपानी विस्तार, शारदा स्वास्थ्य परीक्षण शिविर 2 पटक, स्वास्थ्य चौकीमा क्यान्सर परीक्षण, स्वास्थ्य चौकीमा कानको शिविर, रामजानकीमा आँखा शिविर, शारदा माविलाई 36 मिटर पोलिथिन पाइप वितरण, यसै वर्ष विद्युतबाट माग गरी 20 पोल, तल्लो बजार र कालिका टोलमा बत्ती विस्तार भएको छ।
हेर्दाखेरि हाम्रो चाहिँ दर्ता चाहिँ 93 भएका छन् र चलन चाहिँ 1801 चलन भएको छ। हाम्रो राजस्व सङ्कलनलाई हेर्ने हो भने हाम्रो त्यसपछि आएर आजको मितिसम्ममा 11,63,508 चाहिँ हाम्रो त्यसपछि राजस्व सङ्कलन भएको छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभ गरेको सङ्ख्या जम्मा सङ्ख्या चाहिँ 461 आजसम्मको मितिमा। तिनीहरूमध्ये ज्येष्ठ नागरिक 142 अनि दलित ज्येष्ठ 30 एकल महिला त्यसपछि आएर अनि 60 वर्षभन्दा माथिका 18 अनि विधवा 71 पूर्ण अपाङ्ग 2 अनि अति अशक्त अपाङ्ग 10 दलित बालबालिका 58 र औलोपन्मुख जाति राजी जाति गरेर 130 रहेका छन्। ओडामा यस आर्थिक वर्षमा सूची नम्बर 2 जग्गा नाप जाँच पत्रिकामा सूचना प्रकाशन छिन्चु बजारमा नकुइने फोहोर छाने कन्टेनर वितरण आवास भवन अन्तर्गत 2 निजी घर निर्माण छिन्चु स्वास्थ्य चौकी र डिपबोरिङ सुरक्षाको व्यवस्था मसिना कृषि मोटर खरिद 1,00,000 छिन्चु खोला जाली व्यवस्थापन ओडाबाट हुने सेवा सुविधा सिफारिस ज्येष्ठ नागरिक दलित जनजाति अपाङ्गलाई भत्ता वितरण समेत यस आर्थिक वर्षमा ओडामा कामहरू भएका छन्।